नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि विघटन गर्ने प्रधानमन्त्रीले नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको भनाई। प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापना गर्ने सर्वोच्चको आदेशसँगै नैतिक उत्तरदायित्व लिएर सरकार गठनको मार्ग प्रशस्त गरिदिनुपर्नेमा जोड। संविधानको जगमा नै बनेको सरकार भएकाले संसदको गतिविधिलाई गतिशील बनाउने र सम्मान गर्ने दायित्व सरकारको पनि भएको सांसद खाँडको भनाई। सरकार बनेदेखि नै वर्तमान सरकारले निरन्तर संविधानमाथि प्रहार गर्ने काम गरेको नेता खाँडको दाबी। सरकारले भूमिगत शैलीमा जनप्रतिनिधिहरूको स्थल संसदको अधिवेशन नै अन्त्य गरेको आरोप। हिउँदे अधिवेशन कुर्दै गर्दा आलोचना सुन्नुपर्छ भनेर एकलौटी ढंगले प्रतिनिधि सभा नै विघटन गरेको तर्क। महान्यायाधिवक्ता अग्नि खरेलले दिनुभयो पदबाट राजीनामा। महान्यायाधिवक्ता खरेलले बुझाउनु भएको हो प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा। शुक्रबार पत्रकार सम्मेलन गर्दै आफू सक्रिय राजनीतिक जीवनमा फर्कन राजीनामा दिएको खरेलद्वारा स्पष्ट। फौजदारी कानून कार्यान्वयन गर्न चुनौती भए पनि आफ्नो समयमा उत्कृष्ट कार्य भएको खरेलको दाबी। पूर्व कानून मन्त्री समेत रहनुभएका खरेल 25 महिना अघि महान्यायाधिवक्तामा हुनुभएको थियो नियुक्त। खरेलको राजीनामासँगै नयाँ महान्यायाधिवक्तामा रमेश बडाललाई सिफारिस। बडाललाई आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउनु हुने कार्यक्रम। राज्यले चाहेर मात्रै जातीय छुवाछुत तथा विभेदको अन्त्य हुन नसक्ने कानून मन्त्री लीलानाथ श्रेष्ठको भनाई। कानूनको अभाव नभए पनि कानूनको कार्यान्वयन पक्ष फितलो हुनाले समस्या रहेको मन्त्री श्रेष्ठको तर्क। जातीय छुवाछुत र विभेद अन्त्यका लागि सबै राजनीतिक दल समाज संघ संस्थाहरूको प्रयास हुनुपर्नेमा जोड। जातीय छुवाछुतका पीडकको संरक्षणमा नेताहरू नै लाग्ने गरेको पनि मन्त्री श्रेष्ठको जिकिर। विभेद अन्त्य गर्न अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता। जातीय विभेद उन्मूलनका लागि राजनीतिक इच्छा शक्तिको खाँचो रहेको अधिवक्ता राजु प्रसाद चापागाईको भनाई। कानून मात्रै विभेद अन्त्यको औषधि नभएकाले अपराधको रोकथाम नियन्त्रण र सामाजिक जागरणको आवश्यकता रहेको अधिवक्ता चापागाईको भनाई। जातीय विभेदको घटनामा प्रहरीले जाहेरी नलिने तथा अदालतले पक्राउ पूर्जी जारी नगर्ने समस्या रहेको सरकारवालाहरूको भनाई। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टीमा समस्या बढ्दै गएको नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालको आरोप। अध्यक्ष ओलीको व्यक्तिवादी चरित्रका कारण पार्टी एकीकरणकै दिनबाट समस्या देखा परेको वरिष्ठ नेता नेपालको दाबी। सरकारमा रहेका पूर्व माओवादी केन्द्रका नेताहरूलाई माओवादीमै फर्कन वरिष्ठ नेता नेपालको आग्रह। एमाले पार्टीलाई एक ढिक्का बनाएर लैजान सुरुमा अध्यक्ष ओलीले फागुन 28 गते गरेको निर्णय फिर्ता लिनुपर्ने नेता नेपालको अडान। सर्वोच्च अदालतको निर्णयपछि पार्टीमा स्वागत हुनुपर्नेमा अध्यक्ष ओलीले विधान विपरीत पदहरू खारिज गर्दै एक्ल्याउने कदम चालेको नेत्री अष्टलक्ष्मी शाक्यको आरोप। पछिल्लो 24 घण्टामा देशभर 125 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हालसम्म नेपालमा कोरोना संक्रमित संख्या 2,75,750 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। शुक्रबार 123 जना संक्रमित कोरोना मुक्त भएको तथ्याङ्क। हालसम्म निको हुनेको संख्या 2,71,733 रहेको मन्त्रालयद्वारा जानकारी। शुक्रबार 1 जना कोरोना संक्रमितको मृत्यु। अहिलेसम्म 3,016 संक्रमितको मृत्यु भएको तथ्याङ्क। अहिले सक्रिय संक्रमित संख्या 1,001 रहेको छ भने 51 जना क्वारेन्टिनमा रहेको मन्त्रालयद्वारा जानकारी। आफ्नो अधिकार र भूमिका अझै स्पष्ट हुन नसकेको गण्डकी र लुम्बिनी प्रदेश मातहतका स्थानीय तहका जनप्रतिनिधिहरूको गुनासो। स्थानीय निर्वाचन सम्पन्न भए लगत्तै गठन भएको समन्वय समिति करिब 4 वर्ष पुग्ने लाग्दा पनि अधिकार सुनिश्चित हुन नसकेको उनीहरूको भनाई। संघीय सरकारले समन्वय समितिको काम कर्तव्य र अधिकारका बारेमा नीतिगत रूपमा स्पष्ट पारे पनि कार्यान्वयन सवालमा अस्पष्टता सृजना भएको भनाई। नीतिगत स्पष्टतामा थप जानकार भए पनि प्रदेश र पालिका सरकारहरूले समन्वय समितिमा अधिकार दिन नचाहेको गुनासो। जिल्ला समन्वय समितिलाई भूमिका सहितको बनाउनका लागि संघ र प्रदेश सरकारले बनाउने ऐन कानूनहरू पर्याप्त र स्पष्ट हुने गरी बनाउनु पर्नेमा जोड।
रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 2 मा बस्ने एक व्यक्तिको जमिन जाल झेल गरेर बिक्री गरिएको खुलासा। स्थानीय तहको सहयोगमा आफ्नै काकाका छोरा र गाउँपालिका अध्यक्षका भतिजाले करोडौंको जमिन निशुल्क आफ्नो नाममा गराएको खुलासा। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 2 का परशुराम अहिर यादवको अंशमा आएको जमिन मिलेमतोमा आफ्नो नाममा गराएको जानकारी। सप्तरीको अग्नि साइड कृष्ण सबरण गाउँपालिका स्थित कृषि फार्ममा आगलागी हुँदा 20 वटा गाईको जलेर मृत्यु। आगलागीपछि 30 वटा गाई हराएको प्रहरीद्वारा जानकारी। गाउँपालिकाको वडा नम्बर 5 स्थित कृष्ण राम बहुद्देश्य कृषि फार्ममा बिहिबार राति विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको भनाई। आगलागीले उक्त फार्ममा पालिएको 60 मध्ये 20 वटा गाईको जलेर मृत्यु भएको र 30 वटा हराइरहेको फार्मका सञ्चालक मनोज कुमार शाहद्वारा जानकारी। 81 विद्युत सर्ट भएर आगो लागेको सञ्चालक मनोजको भनाई। आगलागीले फार्मको घरसहित गाईलाई खुवाउने अन्नपात समेत जल्दा 50 लाख भन्दा बढीको क्षति। आगो निभाउने क्रममा फार्मका अर्का सञ्चालक दीनानाथ शाह घाइते। बर्दियाको खाता जैविक मार्ग क्षेत्रबाट नरभक्षी बाघ नियन्त्रणमा। बाघलाई मधुवन नगरपालिका वडा नम्बर 3 स्थित गौरी महिला सामुदायिक वन क्षेत्रबाट नियन्त्रणमा लिइएको डिभिजन वन कार्यालय बर्दियाद्वारा जानकारी। वयस्क भाले बाघलाई डार्ट प्रविधिको प्रयोगबाट नियन्त्रणमा लिई बाँके राष्ट्रिय निकुञ्जको बाघ उद्धार गृहमा राखिएको जानकारी। खाता जैविक मार्ग क्षेत्रमा मात्र बाघको आक्रमणबाट स्पर्श 5 जनाको भइसकेको छ मृत्यु। यो सँगै बर्दिया राष्ट्रिय निकुञ्जले अहिलेसम्म 2 वटा बाघ लिइसकेको छ नियन्त्रणमा। कैलालीमा ठूला पूर्वाधारका योजनाको कामले गति नलिँदा पुँजीगत बजेट खर्चको अवस्था दयनीय। जिल्लामा संघीय सरकारको बजेटमा निर्माण भइरहेका पूर्वाधारका योजनाको काम सुस्त भएपछि बजेट खर्च पनि न्यून देखियो। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्चको अवस्था सन्तोषजनक नरहेको देखियो। कैलाली जिल्लामा संघीय सरकारबाट सञ्चालित ठूला र सानागरी 94 योजनाका लागि पुँजीगततर्फ 9 अर्ब 34 करोड बजेट भएको थियो अख्तियारी, जसमध्ये चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिँदा 2 अर्ब 74 करोड 23 लाख अर्थात् 31% मात्र प्रगति। ठूला पूर्वाधारका योजना कार्यान्वयन गरिरहेका निकायले बजेट निकासामा ढिलाइ भएपछि भएको हो समस्या। 2 वर्षअघि प्रधानमन्त्री केपी शर्मा ओलीले कालोपत्रेका लागि शिलान्यास गरेको सहजपुर बोगटान दिपायल सडकको काम पनि सुस्त। नेपाल सरकार र विश्व बैंक बीच वन आयोजनाका लागि 2 अर्ब 80 करोड रुपैयाँ बराबरको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर। नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट फारिस हदाद जार्वोसले सम्झौता पत्रमा गर्नुभएको हो हस्ताक्षर। सम्झौताको कुल रकम मध्ये करिब 71 करोड रुपैयाँ अनुदान र करिब 2 अर्ब 10 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण रहेको जानकारी। यस आयोजनाले दिगो वन व्यवस्थापनलाई बढावा दिने विश्वास। सम्झौताले नेपालको वनमा आधारित क्षेत्रलाई रोजगारीमा लगानी गर्न र काठको आयातमा निर्भरता कम गर्न सहयोग पुर्याउने विश्वास। यस आयोजनाले 50 वटा गाउँपालिका र नगरपालिकाहरूलाई सहयोग पुर्याउने विश्वास। आयोजनाले समावेशी जलवायु कार्य तथा नेपालको तुलनात्मक लाभमा आधारित हरित आर्थिक वृद्धिका लागि सुरुवातको बिन्दु हुने भनाई। सिंगटी हाइड्रो इनर्जी लिमिटेडले खोल्यो सर्वसाधारणका लागि आइपीओ बिक्री। आयोजना प्रभावित दोलखाका स्थानीयलाई आइपीओ बिक्री गरिसकेको कम्पनीले अहिले सर्वसाधारणको लागि खोलेको हो आइपीओ। मेगा क्यापिटल मार्केट लिमिटेड बिक्री प्रबन्धक रहेको कम्पनीको आइपीओमा सर्वसाधारणले छिटोमा चैत्र 10 गतेसम्म आवेदन दिन सक्ने। उक्त अवधिमा पर्याप्त आवेदन नपरेमा चैत्र 20 गतेसम्म म्याद थप हुन सक्ने। सर्वसाधारणले आइपीओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख कितासम्म आवेदन दिन सक्ने जानकारी। कम्पनीद्वारा प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यका 29 लाख किता साधारण शेयर बिक्री खुला, जसमध्ये 5% अर्थात् 1,54,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको जानकारी। 2% अर्थात् 58,000 किता कर्मचारीको लागि सुरक्षित। बाँकी रहेको 26,97,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्ने।
नेपाल अति कम विकसित मुलुकको सूची अर्थात् एलडीसीबाट माथि उक्लने अवस्थामा रहेको अर्थ मन्त्रालयको दावी। प्रति व्यक्ति आयमा केही सुधार गरी लक्ष्य भेट्टाइने मन्त्रालयद्वारा जानकारी। नेपालले सन् 2015 र सन् 2018मा नै लगातार 2 पटक मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कको मापदण्ड पूरा गरेको दावी। तर प्रति व्यक्ति आयको मापदण्ड पूरा नभएको भन्दै घोषणा हुन नसकेको मन्त्रालयद्वारा जानकारी। यस वर्ष प्रति व्यक्ति आयको सूचक सबल रहेको कारण अब त्यो दिन टाढा नभएको मन्त्रालयको दावी। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई लाइभ वार्ताको लागि रुसका राष्ट्रपति व्लादिमिर पुटिनको चुनौती। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति व्लादिमिर पुटिनलाई हत्यारा भनेपछि पुटिनको आएको हो प्रतिक्रिया। पुटिनद्वारा रुसको सुरक्षा निकायले विपक्षी नेता अलेक्सी नावल्नीको हत्याको प्रयास गरेको भन्ने अभियोग पनि अस्वीकार। पुटिनले अमेरिकी निर्वाचन प्रभावित पार्न खोजेको र त्यसको मूल्य तिर्नुपर्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। अमेरिकी गुप्तचर निकायले तयार पारेको रिपोर्टमा रुसले तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा परिणाम ल्याउन अमेरिकी चुनाव प्रभावित पार्न खोजेको उल्लेख। युरोपियन देशहरूले पुनः सुरु गरे अक्सफोर्ड एस्ट्राजेनेका कोभिड-19 खोप अभियान। यसअघि 13 युरोपियन देशले अक्सफोर्ड एस्ट्राजेनेका कोभिड-19 खोपको कारण ब्लड कल्टको समस्या भएको भन्दै स्थगन गरेका थिए खोप अभियान। ब्लड कल्टको समस्या र खोप बीच कुनै सम्बन्ध नरहेको सरकारवालाहरूको भनाई। मेक्सिकोमा अज्ञात हतियारधारीको आक्रमणमा परि 13 प्रहरीको मृत्यु। मेक्सिकोबाट केही बाहिर जाँदै गरेको अवस्थामा उनीहरूमाथि आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। प्रहरी आउने सूचना पाएकाले आक्रमणकारीले उनीहरूको बाटो कुरेर आक्रमण गरेको स्थानीय अधिकारीहरूको भनाई। फेब्रुअरी 1 मा सैनिकले कु गरेपछि म्यानमारमा गत हप्तादेखि सबै स्वतन्त्र पत्रिकाहरू बन्द। अहिले म्यानमारमा अनलाइन मिडियाहरू मात्र सञ्चालनमा रहेको जानकारी। म्यानमार सेनाले गरेको छ 1 वर्षको लागि सङ्कटकालको घोषणा। म्यानमारकी नेत्री आङ सान सुची लगायत विभिन्न नेताहरूलाई नियन्त्रणमा लिएर सैनिकले कु गरेपछि त्यहाँका नागरिक भएका छन् आन्दोलित। इन्टरनेट काटेपछि प्रेस स्वतन्त्रताको अवस्था झनै बिग्रिएको समाचारहरूमा उल्लेख। चौथो टी20मा भारतद्वारा इङ्ल्यान्ड 8 रनले पराजित। जितका लागि 186 रनको विजय लक्ष्य पछ्याएको इङ्ल्यान्डले 20 ओभरमा 8 विकेट गुमाउँदै 177 रन मात्र बनाउन सक्यो। यो सँगै 5 टी20को सिरिज 2-2 को बराबरी अवस्थामा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।